कतिपल्ट भन्ने यो घ्याटाटाटाटाटा चलुन्जाल बसेर बोल्दा रङ्गै नआउने है। अतः मलाई उठ्नको लागि प्रेरणा दिने यो मिस्टर घ्याटाटाटाटा उनलाई पनि धन्यवाद दिँदै अलिकति अगाडि पनि मैले भनेको छु, यहाँ सिने जगतसँग सम्बन्धित अतिथि हामीले आज पाएको कारणले गर्दा कुरा त्यसको सेरोफेरोबाट सुरु गर्दैछु। अलिकति अगाडि म कलकत्तामा थिएँ। त्यही क्रममा मैले एउटा सिनेमा हेरेको थिएँ जसको नाम हो बडा दिन। त्यो सिनेमा अहिलेसम्म बनेका र मैले हेरेका सिनेमामा एउटा सन्देशमूलक जीवनलाई उचाल्ने उकास्ने खालका सिनेमाको पंक्तिमा त्यो पनि रह्यो। बडा दिनको एउटा कहानी म ब्रिफिङ गर्न चाहन्छु। बडो रोचक छ। एकजना कलाकार जो आफ्नो गिटारमा डुब्न चाहन्छ, संगीतमा डुब्न चाहन्छ। त्यो संगीतमा उनी यति डुब्थे त्यसै कारणले गर्दा उनले आफ्नो प्रेयसी समेतलाई छोड्नु पर्यो। किन भन्नाले प्रेयसी पाउनको लागि प्रेयसीको बाउ पनि मान्नु पर्यो। अब बाउ आमा मनाउनको लागि उसले गिटारलाई फालेर जागिर खानु पर्यो है। जागिर खाइयो भने छोरी पनि पाइयो। जागिर छैन त छोरी पनि दिन्न। किन भन्नाले गिटारले मेरो छोरीलाई खुवाउँदैन। त्यो झ्याङ झ्याङ गरेर कहाँ खान्छ। अतः यदि तैँले मेरी छोरीलाई पाउने हो भने गिटारलाई फाल। गिटारलाई पाउने हो भने मेरो छोरीलाई नहेर। बाउ चाहिँको डायलग यही रह्यो। नेपालीमा होइन, हिन्दीमा है फेरि। बाउ चाहिँको डायलगले ऊ असमञ्जस्यमा पर्यो। बच्चैदेखि सानै उमेरदेखि उनको इन्टेलिजेन्स, म्युजिकल इन्टेलिजेन्स, याद राख्नुहोस् 8 देखि 25 वटासम्म इन्टेलिजेन्सका कुराहरू मनोवेत्ताहरूले अगाडि सारेका छन्। 10 वटा त्यसमा प्रमुख मानिन्छ। ती इन्टेलिजेन्स मध्ये एउटा इन्टेलिजेन्स हो म्युजिकल इन्टेलिजेन्स। अतः यो व्यक्तिले, यो कलाकारले, यो पात्रले जन्म जातै बोकेर ल्याएको इन्टेलिजेन्स, भर्बल इन्टेलिजेन्स थिएनन्, इन्टरपर्सनल इन्टेलिजेन्स पनि थिएन, इन्ट्रापर्सनल इन्टेलिजेन्स पनि थिएन, स्पेशल इन्टेलिजेन्स पनि थिएन। उनले बोकेर ल्याएको इन्टेलिजेन्स म्युजिकल इन्टेलिजेन्स थियो, जसलाई उनले आफ्नो प्यासन बनाए र लाइफको मिसन पनि बनाए। अतः ऊ जन्मैले जोडेर आएको इन्टेलिजेन्स, म्युजिकल इन्टेलिजेन्स उनले छोड्न चाहेन। अब यहाँ यो कथालाई अलिकति साइडमा राखेर म प्रसङ्गबाट बाहिर निस्कन्छु। हामी संसारका जम्मै मान्छेले पनि इन्टेलिजेन्स बोकेरै जन्मिन्छ। ती 25 वटा इन्टेलिजेन्समा कुनै न कुनै इन्टेलिजेन्स त हामीसँग छ नै। फरक यति कि हामीले इन्टेलिजेन्सलाई फालेर समाज र परिवेश परिस्थितिसँग सम्झौता गरी उनीहरूले भनेको बाटोमा लाग्न बाध्य हुन्छौँ हामी। जबकि संसारलाई हाँक्ने मान्छेहरू आफूले जन्मजात बोकेर आएको इन्टेलिजेन्सलाई बरु मरेर जान्छ, तर त्यसलाई छोडेर जाँदैन, लिएरै जान्छ। याद राख्नुहोस्, सती प्रथा अझै कायम छ यस अर्थमा। किन भन्नाले उनले जन्मजात बोकेर आएको इन्टेलिजेन्स लिएर जान्छ, मरेर जान्छ, तर लिएरै जान्छ, छोडेर जाँदैन। अनि हामी जम्मै कस्ता त भन्नाले इन्टेलिजेन्सलाई लिलाममा चढाउँछौँ। 2000 महिनाको तलबदेखि 15,000, 16,000, 20,000 को लिलामीमा आफ्नो इन्टेलिजेन्सलाई सिद्ध्याइदिन्छौँ। अब त्यो जागिर नपाएकाहरू हाँसेर के फरक भयो कि?
किन भन्नाले यो मेरो कुरा सुन्दा अहिलेसम्म जागिर नपाएकालाई ढुक्क हुन्छ, आहा मैले नपाएको त राम्रै रहेछ, हिजो अस्तिसम्म जागिर नपाएर पीडा भइरहेको म लिलामीमा चढ्दिनँ अब भन्ने भावना आएपछि त ओहो आफ्नो असफलताको दर्शन भेटाए। मान्छे त्यतिकै हाँस्छ र भने, त्यो पनि यस्तो चिसो भूमिमा बसेर। दाल में कुछ काला है यार। त बन्धुहरू, उनले आफ्नो इन्टेलिजेन्सलाई लिलामी गर्न खोजेनन्, चाहेनन्। बरु भोकै मर्छु, मेरी प्रेसीलाई पनि छोडिदिन्छु। किन भन्नाले प्रेसीको अवधारणा पछि आयो, जवान भएपछि 16-17 वर्ष भएपछि, अलिअलि जुङ्गा आएपछि, जब जुङ्गा आयो अनि मात्रै यो बाल देखेपछि युवतीको बालको प्रशंसा गर्न थाल्यो। यार युवती त म सानो, हामी सानो छँदादेखि पनि हुन्छन्, तर न उसको बालको ताल थाहा हुन्छ हामीलाई, न उसको खुट्टाको चालको महिमा बुझ्छौँ हामी, न जिउ डालको गरिमा बुझ्छौँ हामीहरू। तर जब 16-17 वर्ष आउँछ, जुङ्गा पलाउन थाल्छ, हाम्रो इन्टेलिजेन्स बढ्छ। मलाई मान्छेले भन्छन्, त हजुर एउटा कुरा सोधौँ न हजुरसँग, यो दाढी किन बाल्नु भएको? दाढीको लिङ्क यही हो, यो दाढी, यो बाल बढे देखुन अरूको बालको प्रशंसा गर्न जानेको मैले। नत्र भने यहाँ बाल नहुँदासम्म त युवतीहरूको राम्रो बाल पनि देख्दैन थिए, चिप्पल टाउकेर युवती बराबर थियो। तर जब जुङ्गा र दाढी पलाउन थाले, यो त काट्न हतार गरे, तर उनीहरूको बालको प्रशंसा गर्न हतार त्यो पनि भयो साथसाथै। त्यसकारण ये झूठ है कि तुमने हमें प्यार किया है, हमने तुम्हें जुल्फों में गिरफ्तार किया है भनेको त्यही। याद राख्नुहोस्, केटाहरूले भन्छन् नि, ये झूठ है कि हमने तुम्हें प्यार किया, तुमने हमें प्यार किया है, हमने तुम्हें जुल्फों में गिरफ्तार किया है। किन भन्नाले यो नबढेसम्म त्यो युवतीको बालको महिमा केटाले नबुझ्ने रहेछ। त्यसकारण बाल र बालको सम्बन्ध यो सालमा आएर कतिले बुझ्छन् होला। मैले त धेरै साल अगाडि यसको हाल थाहा पाइसकेको थिएँ। अतः बन्धुहरू, म तपाईहरूलाई अझै विषयान्तर भएरै बोल्दैछु। अनि हामी कस्ता मान्छे, हामी कस्ता भन्नाले बाटोमा हिँड्ने बटुवाहरू। बाटो कस्तो त भन्नाले, ल यहाँबाट जाने, ठिक छ, मैले सानो उमेरमा आफ्नो प्यासनलाई पछ्याउँछु, आफ्नो इन्टेलिजेन्सलाई पछ्याउँछु, म यहाँबाट गइरहेको हुन्छु। तर बाटोको स्वभाव के त भने, अलिकति हिँड्दा साथ बाटो राजमार्ग जस्तै यसरी जाँदैन, यसरी गयो फेरि दुईवटा बाटो निस्कन्छ, यहाँबाट जाने कि त्यहाँबाट जाने। ल हेर्नुहोस्, तपाईँ अलिकति हिँड्दा साथ नै एउटा बाटो पछ्याउँदै जानुहोस्, तर त्यहाँ दुईवटा बाटो निस्कन्छ, चोकमा आउन साथ 4वटा निस्कन्छ। अब यहाँ जाउँ कि त्यहाँ जाउँ, कि यहाँ जाउँ कि त्यहाँ जाउँ, मान्छे त्यस्तो हल्लिन थाल्छ। के यार हल्लिएर बसेको भनेको त्यही हो। किन भन्नाले उसलाई थाहा नै छैन कता जाने, मान्छे त्यतिकै हल्लिँदैन, बाटोले हल्लाइदिन्छ। यार पुरानो बाटोमा जाउँ, यहीँबाट जाउँ, त्यहाँ अलि झिलमिल देखेको हुन्छ, झेलिलिल देखेको, पिल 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 बत्ती बलेको हुन्छ। अनि यहाँ जान खोजेको, यहाँ चाकले यतै त तानेको हुन्छ। किनभने सङ्गतले मान्छेलाई सिद्ध्याउँदो रहेछ। सङ्गत भनेको अद्भुत कुरा। त्यो अलिकति अगाडि लेबनानबाट लाहुरेहरू फर्कँदा एकदम क्वाक क्वाक क्यासेट बजाएर आउँथे। काठमाडौँका बासिन्दाहरूलाई थाहा, यत्रा क्वाक, अनि चाहिँ पान खाएर, चुरोट सल्काएर, टोपी ढल्काएर यसरी हिँड्थे लाहुरेहरू। यस्तै एउटा लाहुरे क्यासेट चाहिँ एकदम यहाँ भारी भएपछि यता ढल्किने भयो नि शरीर, चुरोट सल्काउँदै तान्दै गइरहेको थियो। कहाँ? बौद्धमा।
त्यहाँ लामाहरूले त्यो मानी घुमाउँदै ओम मणि पद्मे हुम ओम मणि पद्मे हुम घुमाउँदै थियो। पछाडि चाहिँ त्यो लाहुरेको क्यासेटमा गीत के झन्किँदै थियो भने हूँ मैंने प्यार किया हूँ मैंने प्यार किया हूँ मैंने प्यार किया। अब हेर्नुहोस् है, लाहुरे पछाडि पछाडि अगाडि अगाडि घन्काउँदै गइरहेको, त्योभन्दा अगाडि एकजना भिक्षु एकछिन पछि के भयो थाहा छ तपाईँलाई? ओ मैंने पेमे हुँ भन्दा भन्दा मैंने प्यार किया मैंने प्यार किया मैंने। सङ्गत गुणाको फल भन्छन्। किन उनले त्यो सङ्गत पाए त्यहाँ पछाडि पछाडि, किनभने उनलाई त्यो घुमाउँदा घुमाउँदा बोर पनि लागिरहेको होला। मैंने प्यार किया भने किनभने जुङ्गा पनि पलाइसकेको थियो। त बन्धुहरू, हामी यस्तै बाटो एउटा थम्याउँछौँ सानोमा उमेरमा, इन्ट्रेस्ट हुन्छ, इन्टेलिजेन्स हुन्छ। त्यो इन्टेलिजेन्सले हाम्रो अन्तर्ज्ञानले, जसलाई इन्ट्युसन भनिन्छ, इन्ट्युसनले बताइरहेको हुन्छ यहाँबाट जाऊ यहाँबाट जाऊ यहाँबाट जाऊ, बाटो नछोडो। किन? त्यसकारण मलाई इन्ट्रेस्ट छ। तर त्योभन्दा एट्र्याक्टिभ बाटो, त्योभन्दा बाध्यात्मक बाटो भेटिन्छौँ अनि हामी भट्किँदै जान्छौँ। ल भट्किने ठिकै छ, यहाँबाट जानु खोजेको भट्किएँ यता आएँ। अब यो बाटो पनि सिधा छैन हजुर, जाँदा जाँदा फेरि दुईवटा बाटो, यहाँ जाउँ कि त्यहाँ जाउँ, यहाँ जाउँ कि त्यहाँ जाउँ। अब त्यहाँ पनि भट्किन्छौ अनि फेरि जाँदा चारवटा बाटो, अब त हल्लिन्छौ, यहाँ जाउँ कि त्यहाँ जाउँ कि यहाँ जाउँ कि त्यहाँ जाउँ कि यहाँ जाउँ कि त्यहाँ जाउँ, यहाँ जाउँ कि त्यहाँ यहाँ जाउँ कि त्यहाँ यहाँ जाउँ कि त्यहाँ जाउँ। त्यसलाई नै क्या हल्लिएर बसेको यार भनेको यही हो। यो दृश्य देख्नेले क्या हल्लिएर बसे, नहल्ले के चारवटा बाटो छ, म हल्लिएको होइन, यो बाटोले हल्लाउँदैछ मलाई, थाहा छ तँलाई? किन भन्नाले तिमीलाई के थाहा, चुम्बक थाहा छ तिमीले? तिमी चुम्बक देखेछौ? चुम्बकको अगाडि फलाम बस्यो भने स्वाट तान्छ। मान्छेले फलाम दौडेको त देख्छ, तर चुम्बकले तानिरहेको देखिँदैन। चुम्बकले तानिरहेको गुरुत्वाकर्षण भने जस्तै चुम्बकको आकर्षण त देखिँदैन, तर के देखिन्छ भन्नाले फलाम हुइट गएको देखिन्छ। त्यसकारण तिमीले म हल्लिएको यसरी त देख्यो, तर यो बाटोले मलाई हल्लाइरहेको के थाहा थियो। तर्क यस्तै हुन्छ। बर्बाद हुने मान्छेको फर्मुला यही हो, खत्तम हुने मान्छे तरिका यस्तै हो। ऊ एउटा बाटोको लागि जन्मेको हुन्छ, अनेक बाटो भेटाउँछ, कुनै बाटो बाध्यतावश उसले चाहिँ ग्रहण गर्छ सामाजिक कारणले गर्दा, कुनै बाटो इन्द्रियको स्वार्थको कारणले गर्दा एकदमै कतै च्वाख देख्छ उसले, कतै क्वाँक देख्छ उसले, अन्त प्वाख पलाउन थाल्छ, यही उडाउँ दुवै हुन्छ। अत यसरी मान्छे बर्बाद हुन्छ। यो बर्बाद हुने मान्छेको तरिका बताएको, र यस्ता बर्बाद हुने कति छन् त भन्नाले 5000 वर्षको इतिहासमा 99% यसरी नै खत्तम भइरहेका छन्। यसरी नै खत्तम हुने यस्तै। तर थोरै मान्छे त्यसरी बाटोमा भट्किँदैन उनीहरू, याद राख्नुहोस्। अब पुनः फर्कौँ त्यही सिनेमाको कहानीमा, बडा दिनको कहानीमा। उनले जन्मजातै बोकेर आएको जुन गुण थियो, प्यासन, जसलाई म्युजिकल इन्टेलिजेन्स भनिन्छ, उनले भने आफ्नो प्रेसीलाई, म यो म्युजिकसँग सानै उमेरदेखि मेरो सम्बन्ध छ, तर तिमीसँगको सम्बन्ध यो यहाँ चाहिँ सिँगानले सिँचिएर जुङ्गा पलाएपछि बल्ल गएर तिमीसँगको मेरो सम्बन्ध बन्यो। त्यसकारण योभन्दा मैले 2वटामा रोज्नु पर्यो भन्ने तिमीभन्दा मैले यो रोज्छु। किन भन्नाले गिटारसँगको नाता मेरो तिमीभन्दा पुरानो। क्यान यु इमेजिन इट? यही कुरा एकचोटि गौतम बुद्धले आफ्नो बाउलाई पनि मारेको थियो, यही डायलग, अलमोस्ट झन्डै यही डायलग। गौतम बुद्ध भइरहेको थिएन, सिद्धार्थ गौतम उनको नाउँ। उनी ज्ञानको खोजमा भट्किँदै थिए। एउटा गुरु कहाँ पुगे, त्यहाँबाट केही सिके, अझै तृप्त भएन, अर्को गुरु कहाँ पुगे, केही सिके, अझै तृप्त भएन, फेरि गए अगाडि, एक्लै भौटारिन थाले। यो अवस्थामा
सुदोधन महाराजले थाहा पाए कि उनका छोरा कतै जङ्गलमा भट्किरहेको छ अझै। राजा पुगे र भने, बाबु के यो भिखारी भएर हिँडिरहेको, के यो माग्दै भिक्षुक भएर हिँडिरहेको, आऊ म तिमीलाई अझै माफ गरिदिन्छु। केही बितेको छैन, किनभने मेरो अरू छोरा पनि छैन, त्यसकारण अझ राज्य गर्नलाई म तिमीलाई बोलाउन आएको। केही बितेको छैन, आऊ बाबु। बुद्ध त्यो बेला सिद्धार्थ गौतमै थियो, तर उनको वेशभूषा भिक्षुकको वेशभूषा। उनले पहेँलो चिवर र हातमा पिण्ड पात्र बोकिसकेका थिए। अनि उनले भने आफ्ना बाबालाई, सुदोधनलाई, महाराज तपाईँ र मेरो नाता अब मेरो उमेर जति भयो त्यति नै हो। 29 वर्षमा घर छोडेको उनको, त्यसकारण तपाईँ र मेरो नाता मेरो उमेर जति छ त्यति नै हो। तर थाहा छ महाराज, यो चिवर र यो पिण्ड पात्रसँगको मेरो नाता जन्म जन्मको नाता। म हजारौं जन्मदेखि सत्यको खोजमा भौतारिरहेको मान्छे। हजुरलाई के थाहा, हजुरको छोरा त म यस जन्ममा मात्रै, तर यो पिण्ड पात्र र यो चिवरसँगको मेरो नाता जन्म जन्मान्तरनको। त्यसकारण म हजुरलाई छोड्न सक्छु, राज्यलाई तोड्न सक्छु, तर यससँगको मेरो प्रेम त्योभन्दा पुरानो। राजा कायल भएर फर्के, बुद्ध फर्केनन्, सिद्धार्थ गौतम फर्केनन्। फर्केको भए त्यो राजकुमारी भएर बस्थे, त्यो फुच्चा राजा भएर बस्थे, जो जनतालाई दुःख दिई बाँच्न पनि बाध्य हुन सक्थ्यो। अतः त्यो जनतालाई दुःख दिई राजा हुनुभन्दा म बुद्ध भएर जनतालाई सुख दिन्छु भनेर डटेर रहे। इतिहासमा त्यस्ता महापुरुषहरू यही धरतीमा जन्मिएको। यो धरतीमा अजीब अजीबका राजाहरू जन्मे, राजकुमारहरू जन्मे। नेपाल बायोडाइभर्सिटीमा बडो धनी छ भनिन्छ। बायोडाइभर्सिटी, यहाँ चराहरू पनि धेरै जातका पाइन्छन्, भाषै पनि 50 भन्दा बेसी रे, जनजाति पनि कति कति, वेशभूषा कति कति, यहाँ राजा र राजकुमारका ताल पनि कति कति। क्यान यु इमेजिन इट? बायोडाइभर्सिटी यो देशमा जति अरू ठाउँमा होला जस्तो मलाई पनि लागेन। देश सानो, विविधता बढी, त्यसकारण सानो भए पनि राम्रो छ। ऊ पनि राजाका छोरा, है? सबै छोडिदिए उनले। के का लागि? मैले सत्य पाउनुपर्छ र त्यो सत्यले मात्रै मानवताको मुक्ति दिन्छ। ताकत छ कसैको सत्यको लागि सबै छोड्ने? हामीले प्रार्थना गरौँ यस्ता राजा र राजकुमारहरू यो धरतीमा फेरि फेरि जन्मिरहोस्, अनि हामीले गर्व गर्न सकौँ 2500 वर्ष पछाडि पनि राजाहरू बुद्ध हुन छोडेनन्, राजकुमारहरू बुद्ध हुन छोडेनन् भन्ने गर्व साथ नेपालीहरूले फेरि एकचोटि टाउको उठाउन सक्छ। यो कामना त हामी नेपालीले गर्नै पर्छ, किनभने यो कामना गरेन भने कोहीले चाहिँ लाल सेनाको गोली या साई सेनाको गोलीले हामी ठुचुक्कै बस्नु पर्ला। यो रुने कुरा पनि त होइन, रोइदिएर के फरक भएर? मैले धेरैपल्ट भनेछु, मान्छे बर्बाद तब हुन्छ जब ऊ हाँस्न सक्दैन, आधा बर्बाद। दोज हु क्यानट लाफ इज हाफ फिनिस्ड। अनि जब मान्छे रुन सक्दैनन् उनीहरू पुरै बर्बाद हुन्छन्। त्यसकारण याद राख्नुहोस्, डिप्रेसनले साह्रै गाँज्यो, सक भयो भने मान्छे रुन पनि सक्दैनन्। हाँस्न नसक्नु आधा खत्तम हुनु, प्यारालाइज्ड हुनु। रुन नसक्नु सिङ्गो जीवन खत्तम हुनु। त्यसकारण तपाईँले हाँस्न र रुन सिक्नै पर्छ। यदि तपाईँले हाँस्न र रुन सिक्नु भएन भने मलाई रुन बाध्य हुन्छ। याद राख्नुहोस्, यो एउटा सन्देश मात्रै हो, यो एउटा सङ्केत मात्रै हो। किन भन्नाले हाम्रा डाइरेक्टर साहब जो पनि हुनुहुन्छ, उहाँले फिल्म बनाउँदाखेरि हलमा देखाउनुहुन्छ नि, अब म लाइभ सो गर्दैछु तपाईँ, यो पनि नाटकै हो। तर यसको सन्देश डेफिनेटली छ। मनोरञ्जन यसको तपशील, मनोरञ्जन हाम्रो बाई प्रडक्ट। यो सिनेमाको मूल कुरा ज्ञान हो।
मूल कुरा साहस हो, मूल कुरा उत्थान हो। अनि त्यो उठ्ने क्रममा, ज्ञान पाउने क्रममा अब कसैले मनोरञ्जन लियो भने हामीले केही भन्नु छैन। जबकि प्राय जसो मनोरञ्जन दिनेहरूले मनोरञ्जनलाई प्राथमिकता र ज्ञान, बुद्धि र सन्देशलाई चाहिँ दोस्रो दर्जामा राखिदिएको हुन्छ। त्यसो नगर्दा राम्रो हुन्छ। नत्र भने 5000 वर्षको 1%ले 79% माथि शोषण र शासन गरेको इतिहासलाई हामीले कहिल्यै तोड्न सक्दैनौँ। किन भन्नाले त्यो ट्रेन्ड जारी रह्यो भने। त बन्धुहरू, बडा दिनको दिन अझै सके छैन। म त्यही कहानी भन्दैछु। त्यस कहानीमा हिरोले, याद राख्नुहोस्, एउटा सामान्य मान्छे हो, उनले आफ्नो प्रेसीलाई छोड्न राजी भए तर गिटारलाई छोड्न राजी भएनन्। जसरी सिद्धार्थ गौतमले बाउलाई, राज्यलाई त्याग्न राजी भए तर पिण्ड पात्र र चिबरलाई त्याग्न राजी भएन। बस त्यस्तै। अनि त्यसपछि उनको जीवनमा घटनाक्रम यस्तै बन्दै जान्छ कि उनी कलाकार बडो मुस्किलले गुजारा गर्दै थिए। खानलाई धौधौ थियो, किन भन्नाले उनी सिक्दै थिए। बाँच्नलाई धौधौ थियो, डेढा भाडा तिर्न सकिरहेको थिएन। ओहो हो, उनको सङ्घर्ष बडो विचित्रको सङ्घर्ष झेलिरहेको थियो। यदि उनले त्यो धनीको छोरीसँग पे गरेर जागिर खाएर उनकै त्यो आफ्नै ससुरा कहाँ काम गरेको भए अहिले डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर भएर बस्थे होला। याद राख्नुहोस्, उनलाई सबै सुविधा हुन्थ्यो। जागिर छँदैछ, यी तेरो पत्नी, यी यो जागिर, ए तेरो जिन्दगी भन्ने कुरा सबै नक्सा क्लियर थियो। तर त्यो क्लियर नक्सामा ऊ बाँच्न चाहेनन्। उसले रिस्क लिए। खान नपाए ठिकै छ, गाउन त पाइन्छ। याद राख्नु, जबसम्म गाउन पाइन्छ तबसम्म खानु भनेको त तपशीलको कुरा हो। किन भन्नाले त्यो कुकुर र गधाले पनि खान्छन्, तर उनीहरूले गाउँदैनन्। म गाउँछु, त्यसकारण मलाई गर्व छ मान्छे हुनुमा। किन भन्नाले म गाउँदा गाउँदै मर्न सक्छु, म बजाउँदा बजाउँदै मर्न सक्छु। कुकुर बिरालोले त्यो गर्न सक्दैन। यही फरक हो कुकुर बिरालो र ममा। त्यसकारण उसको अडान, जसलाई सुपर इगो भनिन्छ साइकोलोजीको भाषामा, सुपर इगोले त्यही उनलाई चाहिँ रोके। जबकि ऊ बिकिरहेको थिएन, चलिरहेको थिएन। ऊ ठुलो कलाकार पनि होइन, ठुलो मान्छे पनि होइन, केही पनि होइन। ऊ सामान्य एकजना कलाकार। तर फिल्म या कथाको मोड बडो अजीबसँग कहाँ पुग्छ त भन्नाले उनको कारणले अपराधीहरूले उनलाई फसाउन, उनकै कारणले गरेर। किन भन्नाले एकजना अपराधीले मान्छे मारे थियो, चट्ट काटिदिए थियो। त्यो काटेको लाटोलाई चाहिँ पछाउँदै जाँदा त्यो लाटो भाग्दै त्यो कलाकार हिरोको घरमा, कोठामा लुक्न आए। हिरोले उनलाई बचाउन खोजे अपराधीहरूबाट। त्यहाँदेखि ती अपराधी, ती गुण्डाहरूले त्यो हिरोलाई तारो बनाए। अब बेचारा एकजना कलाकार त्यहाँदेखि जहाँ भेट्यो त्यहाँ पिट्ने, जहाँ देख्यो त्यहाँ उनलाई चाहिँ बर्बादै पारिदिने खोज्ने, अनि भागी भागी हिँड्नु पर्ने जहिले पनि। हेर्नुहोस् है, उनको जीवनको दुर्भाग्य त्यो थियो। एउटा सामान्य मान्छे, तर जवान तगडा मान्छे, तर उनको सारा शक्ति कहाँ बे भइरहेको थियो भन्नाले कलाकारितामा। अब त्यो गुण्डाहरूको कारणले गर्दा ऊ कलाकारितामा पनि डुब्न गाह्रो भयो, उसलाई धौधौ भयो। किन भन्नाले जहिले पनि थ्रेट, जहिले पनि थ्रेट। के त भन्नाले कसले हत्या गरेको त्यो मान्छे चाहिँ तिमीले लुकाएर राखेको छ, नदेखाइस् भने तेरो चाहिँ ज्यान जान्छ, यस्तै यस्तै धम्की। तर त्यो धम्कीको बावजुद पनि ऊ बची बची भागी भागी उसलाई पनि बचाउँदै आफूलाई पनि बचाउँदै गर्दै थिए। हेर्नुहोस् है, कथा यस्तो यस्तो हुँदा हुँदा लास्ट फिल्मको लास्ट अन्त्यतिर, याद राख्नुहोस्, फिल्मको अन्त्यमा के हुन्छ थाहा छ तपाईँलाई? थाहा छैन। किन थाहा नहुनु? भोगेकै हो। फिल्मको अन्त्यमा हल छुट्छ। यति त भोगेको कुरा हो। तर यहाँ अन्त्य मैले त्यो भन्नु खोजेको होइन। फिल्मको अन्त्य, क्लाइमेक्स जसलाई भनिन्छ, त्यो क्लाइमेक्समा आएर जुन कलाकार हो, जुन मेन कलाकार, त्यसले धेरैतिरबाट मार खाए, चोट खाए र चारैतिरबाट उनका गुण्डाहरूले, उनलाई चाहिँ पछ्याउने गुण्डाहरूले घेरेपछि उनी त भाग्न पाएनन्। जहिले पनि भागेर हिँड्ने। त्यो दिनमा उनले के निर्णय गर्ने भने अब म भाग्दिनँ। किन? भाग्दा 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 ऊ घायल भइसकेको थियो। अनि लास्टमा क्लाइमेक्स के त भन्नाले यसरी भागेर कति बाँच्ने, म बाँचे छैन, म मरिरहेछु।
एक किसिमबाट। मरेर बाँच्नु भन्दा लडेर मर्नु जाति, यो याद राख्नुस् यसलाई। मरेर बाँच्नु भन्दा लडेर मर्नु जाति। उसको इन्टेलिजेन्सले यही भन्यो, उसको अन्तस्करणमा यही कुरा फुर्यो। त्यसपछिबाट सास ताने उसले लामो लामो। अब सबै उसको केमिस्ट्री बदल्यो। किन भन्नाले हिजो भाग्ने केमिस्ट्री किन थियो? विचारको कारणले म बच्नुपर्छ, उसलाई बचाउनु पर्छ, म पनि बच्नुपर्छ, यी गुण्डाहरूले हामीलाई सिद्ध्याउँछ। यो किन भइरहेको थियो त भन्नाले विचार, हामी बच्नुपर्छ, हामी बच्नुपर्छ। बच्ने विचारले मान्छेलाई कुकुर बिरालो जस्तै छिणहीन बनाइदिँदो रहेछ, घाँसपात जस्तै कमजोर बनाइदिँदो रहेछ बच्ने विचारले। अब बच्दा बच्दै बच्न नसक्ने स्थिति आएपछि त उनले विचार फेरे, विचारमा क्रान्ति आए। हेर्नुहोस् है, उनको विचार क्रान्ति भयो। विचार क्रान्तिको बिन्दु के त भन्नाले अब म भाग्दैन। किन भन्नाले यसरी भागी भागी मर्नु भन्दा लडी लडी मर्नु जाति, यसरी भागी भागी बाँच्नु भन्दा लडी लडी मर्नु जाति। खिया लागि लागि समाप्त हुनु भन्दा त कोटी कोटी सङ्घर्ष गर्नु जाति। खिया लागि लागि समाप्त हुनु भन्दा कोटी कोटी सङ्घर्ष गरेर आफ्नो अस्मितालाई कायम गर्नु जाति। किनभने म मान्छे हुँ। बस विचार क्रान्ति भयो। विचार क्रान्ति भनेको अद्भुत कुरा। किन भन्नाले विचारमा परिवर्तन आएपछि उसको केमिस्ट्रीमा परिवर्तन आयो। हिजोसम्म डरको कारणले गर्दा चल्ने उसका कार्डिजोल हर्मोनको नाउँ जसले मान्छेलाई डर दिन्छ, याद राख्नुहोस्, भएको फिलिङ दिन्छ। अब हर्मोन चेन्ज भयो, विचार चेन्ज भयो, हर्मोन चेन्ज भयो। होइन, म मर्न तयार छु, अब म लडी लडी मरौँला। आयो यस्तो। किन भन्नाले त्यो केमिस्ट्री चेन्ज भएको डाइरेक्टर साहब। यहाँलाई त्यो थाहा होला नहोला, किन भन्नाले यहाँले भन्नु होला त्यो होइन, त्यो सिन चेन्ज भएको होइन। सिन त हो, सिधा हेर्दा सिन चेन्ज भएको, भित्र हेर्दा केमिकल चेन्ज भएको, केमिस्ट्री चेन्ज भएपछि छाती फुल्यो। अघिसम्म यसरी लुते कुकुर जस्तै भाग्दै थियो, अब शेर जस्तै लजा। अघिसम्म यसरी भाग्ने मान्छे अब कोही माइकालाई हो, छाती फुल्यो उसको। सिंहक्रान्त मुद्रा। त्यसपछिबाट त्यहाँ दुईजना जम्मा गुण्डा थिए, उनीहरूसँग पिस्तोल बन्दुक पनि थियो। छ्याम्म हाम्फाले खुब फाइट खेले। तर गजबको कुरा, त्यही गुण्डाबाट भागी भागी हिँड्ने त्यो हिरो, त्यो पात्र, त्यो दिनमा उसको विचार बदलेपछि शक्ति यति आयो कि दुवैलाई भक्कु मार चुटी। किन भन्नाले उसको केमिस्ट्री चेन्ज भइसकेको थियो। याद राख्नुहोस्, यो फिल्मको कुरा होइन, जिन्दगीको कुरा। जिन्दगी पनि यस्तै हुन्छ। किनभने लोग्नेले दुःख दिँदा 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 जहिले पनि लुते जस्तै स्वास्नी बाँचेको पनि हामी धेरै कहानी देख्छौँ। अनि उनले सोध्छ पनि, यो लोग्ने मोरालाई छोडेर पहिलो जाउँ कि जस्तो पनि कतिपल्ट आउँछ, भागौँ कि जस्तो कहिले कति विचार आउँछ। तर आँट छैन, मेरो छोराछोरी के होला, समाजले के भन्ला, कहाँ जाने, यस्ता विचारले उसलाई रोक्छ। विचारले उसलाई नपुंसक बनाइरहेको हुन्छ। जुन दिनमा लोग्नेले दुःख दिँदा दिँदा पराकाष्ठामा पुग्छ, महाकाली। अब काली भएपछि महादेवकै केही लाग्दैन, अरू के कुरा। काली नै द्रौपदीलाई हेर्नुहोस् त, महाभारतको त्यो कथानकको द्रौपदी गर्छ नि, त्यो दिनमा त लोग्नेलाई त छोडेर केमिस्ट्री चेन्ज भएको थियो। पर्दामा सिन चेन्ज हुन्छ, भित्र केमिस्ट्री चेन्ज हुन्छ, केमिकल चेन्ज भयो। बस याद राख्नु, साहस आयो। किन केमिस्ट्री चेन्ज भयो? विचारमा क्रान्ति आयो। अघिसम्म समाजले के भन्ला, अरूले के भन्ला, गएर कहाँ गर्ने गाँठे, कहाँ जाने गाँठे, खत्तम हुन्छ। यो विचारले उसलाई लुते कुकुर बनाएको थियो, लाम्रे लुरे बनाएको थियो। तर होइन, म मर्छु तर यहाँ बस्दिन। बस यो विचारले केमिस्ट्रीलाई चेन्ज गरिदियो। नाउ सी इज डिफरेन्ट। अघिसम्म प्रीतिकर पार्वती, अब काली भइन्। फरक। फिल्ममा भए बाजा बजाउँछ, किनभने
अब त्यो हेरेर मान्छेलाई भाव आउँछ आउँदैन, त्यो म्युजिकको ढेङ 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 ड्रम बजाउँदा झ्याङ्ग्रो ठोक्छ, ढेङ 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 ढेङ। त्यहाँ काली देखेपछि आफूभित्रको काली पनि जुरुक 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 उठाइदियो। कलाकारहरूको चमत्कार त्यही हो, डाइरेक्टरको या म्युजिसियनको चमत्कार त्यही हो कि कथासँग जोडिदिन्छ पात्रलाई। अनि त्यहाँ त्यो काली उठेपछि ऊ पनि उठ्छ गरेर, यहाँ बसिरहेको मान्छे ऐसा गरेर थाल्छ। Can you imagine? अब लभको सिन आयो भने वाउ वाउ वाउ। यदि डाइरेक्टर ठिक पर्यो, कलाकारले ठिकै गरिरहेछ भने वाउ वाउ गरेको ऊ पनि हेर्दा वाउ वाउ वाउ। अनि बोर भयो, डाइरेक्टर गलत पर्यो, डाइरेक्सन ठिक भएन, कलाकारले ठिक एक्टिङ गरेन, त्यहाँ चाहिँ वाउ वाउ नि के गरे मराले तेरो बाउ भनेर उठिहाल्छ। वाउको सट्टा तेरो बाउ आउँछ, बन्द अफ। हाम्रो अनुभव हाँसिएको यो। त बन्धुहरू, कलाकार त्यो जसको पात्र थियो, मूल पात्र, एकजना सामान्य कलाकार, कसैसँग झगडा कहिल्यै नगरेको मान्छे, फेरि किन भन्नाले उसको प्यासन कला थियो। तर त्यो बेला उनले त्यो दुईजना गुण्डालाई ठुलो पिठो बनाइदियो। छ्याप लास्टमा आएर बन्दुक पनि, त्यो पिस्टोल थियो त्यस पनि खोसी, अनि खोसेर भन्छ उनीहरू त लहु लुहान भएर पल्टिरहेको थियो, आफ्नो हातमा पिस्टोल थियो, छाती फुलिरहेको थियो, र त्यही बेला उसको डायलग थियो, धन्यवाद यार, तिमीहरूलाई मैले धन्यवाद दिनुपर्छ। याद राख्नुहोस्, बन्दुक छ उसको हातमा, अब बन्दुक गोजीमा हालेर धन्यवाद दिएको भए फेरि लड्न आउँथे, बन्दुक समातिसके। मेरा मित्रहरू, तिमीहरूलाई धन्यवाद। कमसे कम म जस्तो एउटा सामान्य मान्छे, म जस्तो एउटा कमजोर मान्छे, म जस्तो एउटा छिनहीन मान्छेलाई तिमीहरूले आज ठुलो मान्छे बनाइदियो, ठुलो मान्छे। याद राख्नुहोस् यसको सन्देश, जुन दिनमा तपाईँले साहस गर्न सक्छ त्यो दिनमा तपाईँ ठुलो मान्छे भयो, लुते कुकुर हुँदैन। याद राख्नुहोस्, सिनेमाको सन्देश त्यही थियो। अहिलेसम्म लुते कुकुरको जिन्दगी हामीले किन बाँचिरहेको भन्नाले साहसै गर्न सक्दैन। त्यसकारण अरूको चुटाइ खाइ खाइ बाँचिरहेका छौँ। जसरी माउते सानो हुन्छ, हात्ती ग्वाँ ठुलो हुन्छ। तर त्यत्रो बलवान हात्तीलाई सानो माउतीले लिडिङ गर्छ, कन्ट्रोल गर्छ। किन भन्नाले त्यो हात्तीलाई थाहा छैन उसको बल कति छ। त्यसकारण बल नभएको, उनको तुलनामा केही पनि बल नभएको मान्छे त्यो मान्छेले त्यत्रो हात्तीलाई चाहिँ कन्ट्रोल गर्छ, म्यानिपुलेसन गर्छ, शोषण गर्छ, शासन गर्छ, त्यसमाथि चढ्छ। क्यान यु इमेजिन? हामी जम्मै त्यही हात्ती नै हौँ। माउतेले खुब चढिरहेछ हामीलाई। याद राख्नुहोस्, माउतेले के चढेको त यो हात्तीलाई भन्नाले यो हात्तीलाई आफ्नो ताकत थाहा छैन। यदि जुन दिनमा ताकत आउँछ नि, मलाई चढेको गर्न त्यहाँ फुट फालिन्छ। त्यो माउते चढ्दै, हात्तीले टाउको हल्लाए पनि त कहाँ पुग्थ्यो नि ऊ, तर बुद्धि नभएको कारणले। त्यसैले त्यो फिल्मको डायलग थियो, धन्यवाद मेरो मित्रहरू, एउटा सामान्य मान्छेलाई ठुलो मान्छे बनाइदियो। ठुलो मान्छेको जसले साहस गर्न सक्छ त्यो मान्छे ठुलो हो। त्यस अर्थमा हामी जम्मै ठुलो मान्छेको गर्भमा हालेर बसेका गर्भिणीहरू नै त हौँ। यार जन्माउनु त्यो ठुलो मान्छेलाई, नत्र भने छटपट भइरहेछ तपाईँलाई। जिन्दगीभर तपाईँले जन्माउनु सकेन त्यो ठुलो मान्छेलाई। त्यसकारण आइमाईले 9 महिना पेटमा बच्चालाई राख्दा जुन प्रसव पीडा भोगेको हुन्छ, मान्छेले जिन्दगीभर त्यो प्रसव पीडा भोगी भोगी त्यो आफूभित्रको बहादुरलाई, साहसलाई जन्म दिन अगाडि ऊ मर्छ। टुम्पा छ्या बाजा बज्छ, ऊ गर्भिणी मर्छ मान्छे। इमेजिन, हामी जम्मै मान्छे त्यो साहसलाई जन्माउनु अगाडि मर्दिन्छौँ। त्यसकारण हाम्रो लास जल्दा पनि त्यो लास पनि शान्त हुँदैन। त्यहाँ लास पनि पीडित भइरहेको हुन्छ। यदि आत्मा कहीँ छ भने रोइरहेको हुन्छ। ओहो, मैले आफूलाई जन्माउन अगाडि नै मरिदिएँ।
मैले आफूलाई प्रकट गरिन अगाडि नै बिदा भइदिएँ संसारबाट। जब तपाईँ मर्ने अवस्थामा आउँछ तब मात्रै थाहा हुन्छ मसँग पनि एउटा जीवन थियो थियो अनि दाँतिएन। अब जिब्रो लटपटिसक्यो। अनि के भन्छ, मसँग पनि एउटा जीवन थियो, मसँग पनि एउटा जीवन थियो, कामै लिनु सकेन त्यसले। यस्तो लुटे कुकुरको जिन्दगी मौत मर्छौँ हामीहरू। हामी जम्मै गर्भिनी। त्यसकारण यो फिल्मको सन्देशलाई साक्षी राखेर तपाईँ पनि ठुलै मान्छे हुनुहुन्छ, महान मान्छे हुनुहुन्छ। तर तपाईँ त्यो महानतालाई अझै पेटमा राखेर छटपटाइरहनु भएको छ। किनभने महानताले लात हानिरहेछ पेटमा, त्यो गर्भिनीलाई थाहा छ। जिन्दगीभर त्यही भइरहेछ सबै। हामी जिन्दगीभर छटपटाउँछौँ। किन भन्नाले जसलाई जन्म दिन यो धरतीमा जन्मिएको त्यसलाई जन्म दिन अगाडि हामी मर्दिन्छौँ। जसलाई जन्म दिनको लागि हामी यो धरतीमा जन्मेको हो त्यसलाई जन्म दिन अगाडि नै हामी लिलामीमा चढाउँदै आफूलाई बेच्दै बेच्दै सेद्दिन्छौँ। र त हामी कहिल्यै चैनको सास लिएर बाँच्न सक्दैनौँ, न त हामी कहिल्यै प्रेमपूर्वक नाच्न सक्दैनौँ, र त हामी प्रेमपूर्वक सास पनि फेर्न सक्दैनौँ। न दिल अरूलाई खोल्न सक्छ, न नखोलेको दिलसँग प्रेमपूर्वक बाँच्न सक्छ। हामी नपुंसकको जिन्दगी बाँच्दैछौँ। त्यसैले यो सिनेमाको सन्देश बडा दिन, आजको दिन बडा दिन। किन भन्नाले यो दिनमा एउटा कायर बहादुर भएको दिन, एउटा क्षीणहीन मान्छे भएको दिन। त्यसकारण यो बडा दिन। जेक जिग्लरले एक ठाउँमा भनेको कुरालाई याद राख्नुहोस्, तपाईँको बाँकी जिन्दगी अब कति दिन बाँच्ला हामी? कोही 50 वर्ष बाँच्ला, कोही 60 बाँच्लान्, कोही 30 बाँच्लान्, 20 बाँच्लान्, 20 दिन बाँच्लान्, 10 दिन बाँच्लान्, कोही यहाँबाट बाहिर गएपछि गोली खाएर ढ्याङ्ग लड्लान्। के थाहा? किनभने मौसम खराब छ। पहिला मौसममा पानी बर्सिन्थ्यो, बेसीमा असिना बर्सिन्थ्यो। अहिले त बम बर्सिन्छ, गोला बर्सिन्छ हाम्रो आकाशमा। जुन आकाशबाट पानी बर्सिन्थ्यो, बेसीमा असिना, अब कम्तीमा गोली, बढीमा बम, त्योभन्दा पनि बढी भयो भने हेलिकप्टरै बर्सिन्छ। लजा, यस्तो हालतमा यो आकाश खराब भइसक्यो। याद राख्नुहोस्, मौसम फेरिसक्यो, आकाश खराब भइसक्यो। यत्रा बम र गोला बारुदहरू चाहिँ आकाशबाट पनि झरिरहेको बेलामा अहिले पनि हामी चेतिरहेका छैनौँ। आस्तीने चढा रहे हैं लोग, कितने जहमत उठा रहे हैं लोग। आस्तीन चढाउनु भनेको यो लड्नु भिड्नै बरा। उसो डाइरेक्टर साहब, आस्तीने चढा रहे हो, आस्तीन भनेको यो आस्तीने चढा रहे हैं लोग। हेर्नुहोस् त, यहाँ चाहिँ आस्तीन कति फाइट। सिनेमा अचेल किन नचलेको? डाइरेक्टर साहबलाई धेरै थाहा छैन होला। सिनेमा हलभित्र हेर्नै पर्दैन, अखबारमा पढे पुग्छ, टेलिभिजनमा हेरे पुग्छ। समाचार सिनेमा बनिसकेको छ यो देशमा। दिनको घटना सिनेमा भन्दा कम रोचक छैन। डाइरेक्टरहरूले कल्पना गर्न नसकेका इजादहरू भइसकेका छन्। हामी त त्यस फ्रीमा देखिरहेका। बम बाङ्ग फाट्यो, भर्खर गइरहेको मान्छे हात सही सलामत थियो, उसको हात उछिटेर त्यो घरमा लट्किसक्यो। देखिरहेछ मान्छेले कि फिल्म भन्दा कम छ यो। त्यसकारण फिल्म चल्दैन अचेल। संसारको सबभन्दा ठुलो थिएटर नेपालै बनिसक्यो। यहाँ फिल्ममा देखाउने कुराहरू यथार्थमा घटिसकेका छन्। त्यसकारण नेपाली फिल्ममा नौलोपना नआउनुको कारण पनि त्यही हो। नौलो के ल्याउनु? किन भन्नाले त्यो यथार्थमा आइसकेको छ। वास्तविक कलाकार प्रचण्ड, बाबुराम, राजा ज्ञानेन्द्र, गिरिजा प्रसाद, माधव प्रसाद, ओहो हो हो, एक से एक हिजोका सबै नेता आज यो देशको अभिनेता बनिसकेका छन्। याद राख्नुहोस्, अब गिरिजा प्रसाद त देवानन्द, एभरग्रिन। Can you imagine it? यस्ता कलाकारहरू भइसकेपछि अब यो देशमा फिल्मको स्कोप साँगुरिँदै गएको छ। त बन्धुहरू, मैले यहाँहरूलाई कविता सुनाएर चाहिँ टुङ्गाउँछु। आस्तीने चढा रहे हैं लोग भनेको झगडा गर्न तम्सिरहेका छन् मान्छेहरू। आस्तीने चढा रहे हैं लोग, कितने जहमत उठा रहे हैं लोग। जहमत भनेको कष्ट भोगिरहेका छन् मान्छेहरू।
यत्तिकै त उनीहरू कष्ट गर्छन् तैपनि फेरि चाहिँ लडिरहेका छन् एक आपसमा। मिल्नु पर्ने नि कष्टमा त नलड्नु पर्ने नि, तर यतिकै राष्ट्रले कष्ट भोगिरहेछ तैपनि उनीहरू एक आपसमा लड्न छोडिरहेका छैनन्। आस्तीने चढ़ा रहे हैं लोग, कितने जहमत उठा रहे हैं लोग, कल तो ओले गिरी थी बस्ती में। हिजो मात्रै ओला गिरेको, ओला भनेको ठुला ठुला डल्लाहरू आकाशबाट, जसलाई हामी असिना भन्छौँ, त्यो असिना हिजो मात्रै खसेको। कल तो ओले गिरी थी बस्ती में, आज फिर सर मुड़ा रहे हैं लोग। हिजो मात्रै त्यो ओला गिरेको, आज चाहिँ टाउको खौरिएर चाहिँ निस्किएछ मान्छेहरू भनेपछि सबैको खैरियत छैन। अब टाउको खौरिएपछि के हुन्छ? यत्रा असिना ड्याङ परे बडाङ। अतः बन्धुहरू, आस्ती में चढ़ा रहे हैं लोग, कितनी जहमत उठा रहे हैं लोग, कल तो ओले गिरी थी बस्ती में, आज फिर सर मुड़ा रहे हैं लोग, कितने जहमत उठा रहे हैं लोग। र यस अवस्थामा म चाहन्छु तपाईले छिट्टै प्रसूति गृह खोज्नुस्, छिट्टै जन्म दिनुस् यो साहसलाई। बस पर्दा खस्यो। थ्याङ्क यू। हाम्रो स्वामीजीसँग भेट्ने धेरै पहिलादेखिको एउटा इच्छा थियो। त्यसको मेरो इच्छा पुरा गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने मैले धेरै ठाउँमा सडकमा सुटिङ गर्न जाँदा काठमाडौँ बाहिर अथवा नेपाल अधिराज्यभरि पनि त्यो एउटा सिम्बल जुन अहिले उहाँको त्यो गोजीमा पनि देखेँ मैले, यो सिम्बलको बारेमा मैले धेरैचोटि आफूले अनुमान लगाएँ, धेरै प्रकारले सोचेँ। अब यसको अर्थ चाहिँ के हुन सक्छ भनेर एउटा कलाकार भएको हिसाबले अथवा एउटा लेखक भएको हिसाबले मैले यसको भाव चाहिँ के हुन सक्छ त सरी भनेर सोच्दाखेरि मैले यसबाट तीनटा अर्थ लगाएँ। म गलत पनि हुन सक्छु। पहिलो अर्थ चाहिँ मलाई के सोचेँ भने मैले एउटा मान्छे एउटा बिन्दुमा जन्मिन्छ अनि त्यो यति भौतारिन्छ आफ्नो जिन्दगीभरि कि त्यसले पुग्ने ठाउँमै भेट्दैन। मेरो विचारमा त्यो घुमाएको छ नि त्यो। र अर्को एउटा अर्थ चाहिँ के लगाएँ भने मान्छे यहाँबाट जानुपर्छ, पुग्ने ठाउँ चाहिँ त्यो सेन्टरमा हो, त्यहाँ नपुगिकन विश्राम लिनु हुँदैन भने हो कि भन्ने कुरा पनि आयो। र अर्को एउटा ग्राफमा चाहिँ के आयो भने आज जस्तो साहसको जुन अहिले स्वामीजीले भन्नुभयो साहसको कुरा, पक्कै पनि हामीमा साहस छैन। साहस भएको भए हाम्रो देश संसारमा सबैभन्दा गरिब देशै हुँदैन थियो। हामी आज एप्रोक्सिमेटली मैले एक हप्ता अगाडि डाटा हेरेको थिएँ श्री 5 को सरकारको अर्थ मन्त्रालयको। आज जन्मिने बित्तिकै एउटा नेपालीले 13,500 जुन ऋण बोकिहाल्नुपर्छ। तपाईँले पनि तिर्नु बाँकी छ। भयो भने राष्ट्र बैङ्कमा लगेर बुझाउनु भयो हुन्छ, किनभने अहिले आर्थिक अवस्था डामाडोल छ। र तेस्रो अर्थ चाहिँ मैले कसरी लगाएँ भने हामी यसरी घुमिरहेका छौँ, हामी कहाँ शान्ति नै छैन। म यही सिलसिलामा लुम्बिनी पुगेको थिएँ। त्यो पोखरीमा बसेर मैले गौतम बुद्धको मन्दिरतिर हेरेर एउटा कविता लेखेँ कि कविता लामो छैन, 4 लाइनको छ। शान्ति जन्म्यो हाम्रो देशमा, हामीले शान्ति विश्वभरि पठाइदिएका छौँ। गौतम बुद्धलाई श्रीलङ्कामा पठाएछौँ, श्रीलङ्कालाई पूर्वको मोती भनिन्छ। जापानमा पठाइदिन्छौँ, संसारको सबैभन्दा धनी हुन लागिसक्यो। अब अमेरिकनहरूले पनि त्यही फलो गरिरहेछन्। मलेसिया, सिङ्गापुर, सब दुनियाँ हेर्नुहोस् तपाईँ, थाइल्यान्ड सबतिर बुद्ध धर्म मानिन्छ। अब हाम्रो देशमा जन्मिया बुद्ध कहाँनिर जन्मेर कताबाट कता इन्डियातिर पुग्यो भन्छ। बम्बईमा म फिल्म मिक्सिङ गर्न गएको, बुद्धको गाउँ चाहिँ यहाँभन्दा अलिक परतिर छ भनेर देखायो मलाई एउटाले। हेर्नु गएको त लुम्बिनी भनेर लेखिरहेको छ। अब हामी यति पङ्गु भएको छौँ कि हामी हाम्रो गौतम बुद्धलाई हामी हाम्रो भन्न सक्ने अवस्थामा छैनौँ। अनि मेरो एउटा साथीको छोरा बम्बईमा पढ्ने, उसले एउटा किताब लिएर आयो इङ्ग्लिसमा, माउन्ट एभरेस्ट चाहिँ इन्डियामा पर्छ भनेर लेखाएको छ। एकछिन मलाई हाँस उठ्यो। अनि यो लेखक चाहिँ कस्तो पागल होला, कति नजाने होला यसले। सायद यसलाई भूगोलको बारेमा थाहा रहन्छ भन्ने, जियोग्राफीको बारेमा त्यति थाहा रहन्छ भन्ने लाग्यो मलाई उसको दरिद्र मानसिकताबाट। र लुम्बिनीमा मैले हेरेँ कि शान्ति यहीँबाट जन्मियो, गौतम बुद्ध यहीँ जन्मेका हुन्। यहाँबाट यिनी ज्ञानको खोजीमा अन्त लागे। त्यसपछि मैले एउटा के देखेँ भने सँगसँगै हामी यति पीडित छौँ। एउटा मान्छे खान नपाएर मरिरहेछ, एउटा मान्छे
कर्णाली डोल्पातिर विशेष त कर्णाली अञ्चलतिर सिटामोल पनि खान नपायो भनेर हामीले अखबारमा पढ्ने पनि गरेका छौँ मान्छेहरू। हामी तिनीहरूलाई सहयोग गर्न पनि तत्पर छैनौँ भन्ने कुरा पनि प्रश्न भयो। त्यसपछि मैले एउटा कविता लेखेँ बुद्धलाई हेरेर। भोकले दन्दनी जलेको शरीर, भोकले दन्दनी जलेको शरीर, रोगले फत्राक फुत्रुक गलेको शरीर, भोकले दन्दनी जलेको पेट शरीर, रोगले फत्राक फुत्रुक गलेको शरीर, ओत नपाएर सडकमै लडेको मान्छे, हिम नदीमा मन चोख्याएर पहाड र पर्वतको कसम खाएर तराईको छातीमा बुद्धलाई खोज्दै हिँड्ने मान्छे सोरे आना नेपाली हो। किनभने बुद्धलाई खोज्नै पर्ने जरुरी भएको छ, हामी कहाँ शान्ति छैन। त्यो पनि नेपाली नै हो, सोरे आना शान्ति खोज्ने। अब एउटा कसम चाहिँ के गर्नुपर्छ भने हिम नदीमा मन चोख्याउनुपर्छ, पहाड पर्वतको कसम खानुपर्छ। हामीले हाम्रो देशको भौगोलिक बनावट हेऱ्यौँ भने पहाड र पर्वत भन्दा केही पनि देख्दैनौँ। ढुङ्गा माटो थोरै मात्रै भेटिन्छ, त्यही भएर उब्जनी पनि कम भएको छ। त्यही भएर अरूको आशामा बाँच्छौँ हामी। र यही शान्ति खोज्दै जाँदाखेरि शान्ति खोज्दै रुमलिएको एउटा अर्थ लगाएँ मैले। मेरो 3टा अर्थ यहाँ अहिले आएर मैले क्लियर गरेँ र मलाई साँच्चै खुसी लाग्यो आज कि यो शिविरमा सँगसँगै रुन, एकछिन आफ्नो दुःख पीडालाई बिर्सिने मौका मैले पनि पाएँ। र वास्तवमा चलचित्र भनेको पनि यस्तै हो। चलचित्र यति बेला सफल हुन्छ जति बेला चलचित्रको दृश्यले, चलचित्रको कथाले मान्छेलाई सँगसँगै हँसाउन सक्छ, सँगसँगै रुवाउन सक्छ, चलचित्रभित्र आफूलाई डुबाउन सक्छ, तब मात्र एउटा चलचित्र सफल हुने भयो। अन्यथा चलचित्र सफल हुँदैन। र अघि स्वामीजीले भने जस्तो अब नेपालमा चलचित्र सफल हुनु पनि धेरै गाह्रो छ। किनभने जुन घटना हामी कल्पना गर्थ्यौँ, खोज्दै गाउँ गाउँ जान्थ्यौँ, अहिले यहीँ देखिन्छ टोलमा। पहिला एउटा मान्छे चोकमा मऱ्यो भने ओहो मान्छे मऱ्यो भने 15 दिनसम्म हामी कतिले त खाना पनि खाँदैन थियौँ। अब मान्छे मरेन भने चाहिँ हामी खाना खाँदैनौँ, किनभने अब त्यो बानी भइसक्यो। त्यसले गर्दाखेरि आम मानिसको जीवनमा घट्ने घटनाहरू एउटा देशको जीवनमा घटिरहेको छ। हाम्रो समाजमा चाहँदा नचाहँदै, हामीले नचाहेर पनि घटिरहेको छ। सकिन्छ भने हामी त्यो पनि साहस देखाउँ कि यी घटनाहरू दोहोरिन नदिउँ। धन्यवाद। हामी सबैले साहस देखाउनु जरुरी छ। धन्यवाद धरम दाहालज्यू। पुगिकनै सफल हुने व्यक्तिहरू पनि छन् कि अमित थापा इमाडोल। त अमितज्यू, तपाईले सफल बन्नु भन्नु नै पावर पोइन्टमा पुग्नु हो। तपाईँ जुन दिनमा सफल हुनुहुन्छ कुनै पनि क्षेत्रमा, त्यो क्षेत्रमा त तपाईँलाई अरूले चिन्ने भयो र तपाईँसँग धेरै मान्छेको सम्पर्क हुने भयो र साथसाथै तपाईँसँग धेरै मान्छेको सम्पर्क भएपछि धेरै मान्छेको पैसो पनि तपाईँसँग लिङ्क हुने भयो। त्यसकारण तपाईँसँग धन हुने भयो, जन हुने भयो र बुद्धि र ज्ञान पनि हुने भयो। धन, जन र बुद्धि र ज्ञान भएपछि तपाईँले संसार बदल्न सक्नुहुन्छ। आफ्नो क्षेत्रको संसार, सबै संसार एकैले बदल्नु पर्दैन पनि। सबैको भूमिका भनेको बत्तीको जस्तै हो, आफ्नो घरलाई प्रकाशित गर्नु पर्यो, त्यही ठुलो कुरा हो। त्यसकारण तपाईँ हामीले बुझ्नै पर्ने कुरो के त भन्नाले पावर पोइन्टमा नपुगिकनै सफल हुन सकिन्छ। सफल भएपछि त्यो पावर पोइन्टैमा हुन्छ। तपाईँ नपत्या एकचोटि सफल भएर हेर्नुहोस् त, अनि फेरि प्रश्न सोध्न आउनुहोस्। त्यतिन्जेल मैले यसरी जवाफ दिँदा होला भाइ 50 वर्ष अगाडि सोध्नु भएको प्रश्न यो भने। एनिवे, आदरणीय गुरुदेव, सादर प्रणाम। हजुरको शिष्य विकास सेलवाल, नुवाकोट। हजुरले यो प्रत्येक व्यक्तिमा एक क्षेत्रको इन्टेलिजेन्स हुन्छ भन्नुभयो, तर हामी त्यही प्यासन अथवा इन्टेलिजेन्स चिन्न नसकेर भड्किरहेको हुन्छ, तडपिरहेका हुन्छौँ। त्यसैले यसलाई चिन्ने र ममा यो इन्टेलिजेन्स छ भनेर कसरी थाहा पाउन सकिन्छ होला? हजुरको शिष्य विकास सेलवाल। त विकास भाइ, कुनै पनि कुरा चिन्नको लागि अनुसन्धानको आवश्यकता हुन्छ। त्यो अनुसन्धान भनेकै इन्ट्रोस्पेक्सन, इङ्ग्लिसमा त्यसलाई इन्ट्रोस्पेक्सन भनिन्छ। त्यो भनेको आफैलाई नियालेर हेर्नु।
योग शास्त्रमा त्यसैलाई स्वाध्याय भनेको छ। स्वाध्यायको दुईवटा अर्थ हुन्छ। एउटा विभिन्न धर्मदर्शनका ग्रन्थहरूलाई अध्ययन गर्नु, त्यो पनि स्वाध्याय हो, आफैले अध्ययन गर्नु। अर्को सो प्लस अध्याय स्वाध्याय भएकोले आफैलाई अध्ययन गर्नु। तपाईले मौन बस्नुस्, 21 दिन मौन बस्नुस्। तपाईलाई म सूत्र दिँदैछु। सके आँखामा पट्टी लगाउनुस् 21 दिन, स्वनिर्वासित हुनुस्, घरैमा बस्नुस्, घरका परिवारलाई भन्नुस् मलाई डिस्टर्ब नगर्नु, म 21 दिन आफूलाई जान्न खोजिरहेछु। त्यो 21 दिन तपाईले रेडियो नसुन्नुस्, टेलिभिजन हेर्ने त कुरै आएन, अनि केही पनि नगर्नुस्। जस्ट 21 days बी देयर। तपाईँ 21 दिन केही पनि नगरिकन बस्नुस्, तपाईको मनमा हजारौं कुराहरू फुर्न थाल्छ। तपाईका इन्टेलिजेन्स एकपछि अर्को तपाईले बुझ्न थाल्नुहुन्छ। अहिले त किन नबुझेको भन्नाले तपाईले अरूसँग इन्टरेक्सन गर्नुहुन्छ। अब भ्याट्ट कुरा गरिहाल्नुहुन्छ, अरूसँग भेटिहाल्नुहुन्छ, उनीहरूको कुरा सुन्दा सुन्नुलाई ध्यान गयो, अनि सुनिरहँदा सुन्नलाई ध्यान, भन्दाखेरि चाहिँ त्यसको तर्क काट्न हतार। एवं रीतले तपाईँ जहिले पनि बिजी हुनुभयो। यु आर अलवेज बिजी टु वाच योरसेल्फ, यु नेभर वाच योरसेल्फ। तपाईले आफूलाई निहाल्ने दिन नै दिनु भएन, तपाईले आफूभित्र पस्ने मौकै छोड्नु भएन, र त तपाईको इन्टेलिजेन्स कहिल्यै पनि बाहिर आएन। त्यसकारण 21 दिन एउटा साहस गर्नुस्, ओथारो बसे जस्तै आफैलाई, यो अन्डालाई फुटाउँछु नै म, याद राख्नुहोस्। किन भन्नाले म चल्लै हुँ, त्यसकारण त धेरै हल्ला गरी बाँच्छु। त्यसकारण मेरो सल्लाह यो छ कि तपाईँ हल्ला नगरिकन कुखुराको चल्लै सही भित्रको है कोठामा एक्लै बस्नुस् 21 दिन। यदि तपाईँले त्यो 21 दिन तपाईले त्यो तपस्या एक किसिमको गर्नुभयो भने तपाईभित्रका इन्टेलिजेन्सलाई हेर्ने बाहेक टाइमै छैन। किनभने अब कसैको कुरा सुनिँदैन, आफ्नै सुन्नु पर्यो, कसैलाई हेरिँदैन, आफैलाई हेर्नु पर्यो, कसैलाई छुइँदैन डार्लिङ भनेर आफैलाई छुनु पर्यो। तपाईँ 21 दिन आफूसँग हनीमुनमा हुनुहुन्छ। For 21 days you are celebrating honeymoon with oneself, with yourself. That's a real honeymoon. कि जिन्दगी भर नढल्ने हनीमुन, त्यो सुरुवात, त्यसलाई इन्ट्रोस्पेक्सन। यदि तपाईले घरमा वातावरण छैन भने हामीले मनोक्रान्ति म्याट्रिक्स बनाएका छौँ। स्वागत छ। तपाईले मनोक्रान्ति म्याट्रिक्सको क्राइटेरिया पुर्याउनुस्। क्राइटेरिया पनि यो छ कि सबैले हाम्रो मनोक्रान्ति म्याट्रिक्समा बस्नको लागि तपाईले निशुल्क हाम्रो भोजन आवास सबै सेवन गर्न सक्नुहुन्छ। तर निशुल्कको माने मैले केही नदिकन चाहिँ खाएर डकारेर हिँड्ने त्यो होइन। त्यसरी खाएर डकारेर हिँड्यो भने तपाईँ डाकु बन्नुहुन्छ। निशुल्कको मतलब हामीले सक्ने तपाईलाई सहयोग गरिदिने, तपाईले सक्ने म्याट्रिक्सलाई सहयोग गर्ने। यो गरिएन भने अर्को पाप बोकेर हिँड्नुहुन्छ तपाईँ। त्यसैले तपाईलाई खुल्ला छ, त्यहाँ कुनै रोकटोक छैन। तपाईँ आउनुस्, बस्नुस्, आफूलाई अध्ययन गर्ने। हामीले एउटा इन्भाइरोमेन्ट बनाएका छौँ, यसको नाम हामीले राखेका छौँ मनोक्रान्ति म्याट्रिक्स। अब अलिकति त्यसमा पुच्छर पनि थपेका छौँ, मनोक्रान्ति म्याट्रिक्स गुरुकुल गोदावरी। याद राख्नुहोस् पुरा नाम, मनोक्रान्ति म्याट्रिक्स गुरुकुल गोदावरी। किन भन्नाले गुरुकुल थप्नु आवश्यक किन पनि भयो भन्नाले जसरी हाम्रो पुरानो परम्परामा गुरुले यस्तै जङ्गलमा बसेर आफ्ना शिष्यहरूलाई बिहानदेखि बेलुकासम्म के खाने के नखाने कसरी बाँच्ने हातले मालो गरी हात समय समय सिकाउने जुन परम्परा परिपाटी थियो, त्यही परिपाटीको एउटा 21औं शताब्दीको संस्करण हाम्रो गोदावरी म्याट्रिक्स बन्दैछ। त्यसकारण यसको नाम हामीले गुरुकुल पनि जोडेका छौँ। प्राप्त गर्नको लागि मसान घाट, देवस्थान, जङ्गल आदि ठाउँमा बसेर तपस्या गर्नुपर्छ। यदि पर्दैन भने अज्ञान प्राप्त गर्ने, आत्मज्ञान अब ज्ञान प्राप्त गर्ने सही मार्ग बताइदिनु हुन हजुर समक्ष हार्दिक अनुरोध गर्दछु। मिनबहादुर श्रेष्ठ दोलखा। त्यो 21 दिन पट्टी बाँड्ने कुरा तपाईले प्रश्न सोध्न अगाडि मैले जवाफ दिइसकेछु, त्यो घरैमा बसेर गर्नुहोस्।
गुरुदेव साष्टाङ्ग दण्डवत। हाम्रो जस्तो सानो देशमा ज्ञानेन्द्र प्रचण्ड र माधव नेपाल जस्ता दशकौंदेखिका अभिनेताहरूमा अहिलेको यस्तो कल्पना पनि गर्न नसकिने परिस्थितिमा मनोक्रान्ति अभियान जारी रहँदा पनि किन मानवता नआएर दानवीय संस्कार मञ्चित भएको होला? विनोद पौडेल चाबहिल। त बन्धुहरू, पुराना फूलहरू ओइलाउनु पर्छ नयाँ कोपिलाले ठाउँ पाउनको लागि। पुराना पहेँला पातहरू झर्नुपर्छ नयाँ पातहरू पलाउनको लागि। यिनीहरूले गरिरहेको यही हो। अब यिनीहरू झर्दैछन्। आदरणीय गुरु, सादर प्रणाम। हाम्रो देश नेपाललाई पहिलेकै जस्तो शान्तिपूर्ण बनाउन हाम्रो मनोक्रान्तिले के गर्न सक्छ त? सायद मनोक्रान्तिको जरो देशको जनतामा मात्र निहित भएको हुनाले र देशका नेता, अझ भन्नुपर्दा राजाका कानमा र मनमा पनि मनोक्रान्तिले क्रान्ति गर्न नसकेको हुनाले यो देशमा जताततै शान्तिको चाहना भएको हो कि? कृपया सबैको मनमा अड्कने गरी जवाफको आशा गरेको छु। उमेश घिमिरे, चापागाउँ। मैले तपाईँको कानमा भनेको छु कुरा। तपाईँको कान खुला छ भने मनमा अड्किहाल्छ काटी। त बन्धु, संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। सूरज न बन पाए तो बन के दीपक जलता चल। फूल मिले या कांटे सच की राहों पे चलता चल। दिल वो दिल है जो औरों को अपनी धड़कन देता है। मधुवन खुशबू देता है, सागर सावन देता है। जीना उसका जीना है जो औरों को जीवन देता है। उमेश घिमिरे भाइ या दाई या जो कोही, बुझ्नुस्, अरूलाई कसरी बदल्नेमा तपाईँ साह्रै ध्यान लगाउनु भयो। राजालाई कसरी बदल्ने, नेतालाई कसरी बदल्ने, जनतालाई कसरी बदल्ने, आफूलाई बदल्नेतिर त फिटिकै गएन नि त ध्यान। अनि याद राख्नुस्, यी राजा नेताहरू किन बदलेनन् भने उनीहरू पनि तपाईलाई बदल्ने ध्याउनामा छन्। अत यो अपराध अब नगरौं, आफूलाई बदलौं। तुम बदल जाओ, तुम्हारी दुनिया संवर जाएगी। आदरणीय गुरु डाक्टर योगी विकास सन्नतज्यूमा सादर प्रणाम। विक्रम गुञ्जन, गुरुदेवको हिजोको रेडियो प्रवचन सुने। 79% मान्छे अप्रत्यक्ष रूपमा ब्रोइलर कुखुरा हुन भन्नुभयो। यो व्यङ्ग्यात्मक अभिव्यक्तिप्रति म पनि सहमत छु। यही कुरालाई आत्मसात गर्दै ब्रोइलर कुखुराबाट माथि उठ्ने संकल्प गरेको छु। धन्यवाद। तर कहाँ गयो तर? यहाँ छ प्रश्न। के भने एउटा मानिसलाई आफ्नो जीवन परिवर्तनको लागि बिहानदेखि बेलुकासम्मको खानपान कस्तो हुनु पर्दछ? यार के ठट्टा गरिरहनु भएको? कुरा यत्रो गर्ने अनि आँट केही नगर। नहलाना है तो नदियां में आओ, किनारे पे खाक रखा है। नहलाना है तो नदियां में आओ, किनारे पे खाक रखा है। प्यार करना है तो बाहों में आओ, इशारों में खाक रखा है। यार हामीले गोदावरीमा हनीमुन साइट बनाइसकेका छौं। आध्यात्मिक हनीमुन। म तपाईलाई दुलही जस्तै भित्र्याउन चाहन्छु त्यहाँ। याद राख्नुहोस्। अनि त्यहाँ लुगा खोल्नु पर्दैन, दिल खोल्ने हो।
स्वागत छ तपाईँलाई। नत्र भने यदि तपाईँ ब्रोइलर कुखुरा हुनुहुन्छ भने आउनु सक्नुहुन्न। किन भन्नाले ब्रोइलर कुखुरामा आउने आँटै हुँदैन, बाहिर निस्कनै दिँदैन मालिकले। अब म पनि हेरौँ मिस्टर विक्रम गुन्जन ब्रोइलर हो कि या साँच्चै मान्छे भइसकेको हो। अब परीक्षा तपाईँको। मैं तो कब से खड़ी इस पार ले आँखियाँ, म त कहिलेदेखि तपाईँलाई इन्तजार गर्दैछु यो पारीमा। कबीरले पनि यही भने, सन्त कबीरले, हम घर जारा अपना लिया मुरादा हाथ। मैले आफ्नो घर जलाइसकेँ हातमा अगुल्टो लिएर। याद राख्नुहोस् यो कबीरको वचन 500 वर्ष अगाडि बनारसको काशीको चौराहामा बसेर सन्त कबीरले भन्दै थिए, हम घर जारा अपना लिया मुरादा हाथ। मैले आफ्नो हातमा अगुल्टो लिएर आफ्नो घर त जलाइसकेँ। जो घर जा रे अपना चले हमारे साथ। जसले आफ्नो घरमा आगो लगाउन आँट छ मैले जस्तो, आओ मेरो साथ, नभए ब्रोइलर भएर मर, कसैले खाइदिन्छ। आज बेलुका यो सहरमा आज बेलुका पनि पार्टी चल्दैछ कसैको, धनी मानी राजा महाराजाको। काश सायद त्यो पार्टीमा पस्कने कुखुराको मासुमा तपाईँ नपरोस्। मेरो शुभकामना।